निजीमा जाँदाखेरि पढेदेखि अमेरिका जान पाइन्छ भन्दो रहेछ है, पढेदेखि अस्ट्रेलिया जान पाइँदो रहेछ। हामीले के भन्दैन पढेर के हुन्छ त्यो भनेपछि त्यो के बदमासी हामीले गरे हो, हाम्रा नेताहरूले गरे हो, राजनीतिक दलले, को हामी शिक्षकले गरे हो, को शिक्षकको नेतृत्वले गरे हो, अथवा मै जस्ता बदमासीहरूले गरे हो, कसले गरे हो। त्यसैले त्यो किसिमको हिसाबले पनि हेरौँ न। मैले त्यसैले बाटो के हो भनेर भन्नुभयो प्रधानमन्त्रीले, बाटो नम्बर 1 अभिमुखीकरण फेर्नु पर्यो। त्यो भनेको के हो भने हाम्रा विद्यार्थीहरूलाई सरकारी स्कुलमा जाने केटाकेटीहरूलाई आशा नै जगाउन सकिएन। उसले पढ्दाखेरि मलाई यो फाइदा हुन्छ, म जागिर खाएँ भने यसो हुन्छ, व्यापार गरेँ भने यसो हुन्छ, यो किसिमको हिसाबले एउटा आशा जगाइदिने कामलाई गर्नुपर्छ। पहिलो नम्बर त्यो। दोस्रो नम्बरमा हाम्रो शिक्षक साथीहरूले दोस्याइरहनु भयो, विद्यार्थी खत्तम छन्, त्यसले पढ्दैनन्, किताब ल्याउँदैनन्, कापी ल्याउँदैनन्, यो छैन ऊ छैन। सुप्रभात सर त्यसै गरेर भन्नुहुन्छ मैले चाहिँदैन के चाहियो भनेर भने नि खोज्छु मैले। किन भन्दाखेरि त्यो त्यस्तो छैन भन्ने विद्यार्थीलाई पढाउने के गरियो भनेर अनुसन्धान गर्न सक्नुहुन्छ। त्यसो भए दोस्रो बाटो भनेको हाम्रा शिक्षकहरूलाई अनुसन्धान गर्नु लाउँ के विषयमा फेल भयो होइन। हिजो मात्रै होइन मन सर, हिजो मात्रै शिक्षक साथीलाई विद्यार्थी फेल भएकोमा रामेछापमा बडा पिर। उहाँले आफ्नो विषयमा विश्लेषण गरेर 78% कति भन्नुभयो, 88% पास गराएँ भनेर भनेपछि बल्ल शान्ति भयो। त्यो छटपट्टि र त्यसपछि अब म के गर्न सक्छु भनेर भने शिक्षक हाम्रो शिक्षकलाई बनाउन सक्नुहुन्छ। हाम्रो शिक्षक सुत्नु भएको छ रातभरि, विद्यार्थी फेल भएको छ, शिक्षक सुतिरहनु भएको छ, त्यसपछि गर्न सकिन्छ। त्यसपछि अब अर्को रह्यो अभिभावक। अभिभावक चाहिँ मैले मेरो दृष्टिकोणमा मैले बुझेको अभिभावक चाहिँ कस्तो रहेछ भने धनी अभिभावक पनि स्कुल जाँदैन। मलाई थाहा छैन कार्की बाबु तपाईँको ड्याड ममहरू स्कुल समय गइराख्नुहुन्छ, टाउको हल्लाउनु भयो। अब म के भनौँ न, पढे लेखेका अभिभावक जान्नन् के, गरिब पनि जान्नन्, किनभने दुइटैलाई काम गर्नु छ, दाम कमाउनु छ, दुइटैको दशा एउटै हो। गफलाउने बिचका हुन्, त्यो चाहिँ नि हाम्रो सुप्रभात सरले भन्नुहुन्छ। त्यसैले मैले तपाईँलाई भने के भने उनले विश्वास गरेका छन्, उनले शिक्षकलाई विश्वास गरेका छन् होइन। रिता म्यामले भन्नु होला नि तपाईँको आउँछन् अभिभावक कोही गरिब भाँडामा अर्का बसेको छ नि, मालिक आउँदैन, आउँछ त कोही आउँदैन। त्यसैले यो यथार्थ बुझौँ न। त्यसैले अर्को कुराकानी के हो भने अभिभावक मात्र नहुनु, 3 होइन 2 भए पनि पुग्छ। विद्यार्थीलाई क्रियाशील बनाउन सके पनि पुग्छ, किनभने सिक्ने होइन विद्यार्थीले। त्यो किसिमको प्रक्रियामा चाहिँ सिक्ने कुराकानीमा हालिदिन सकियो भने मलाई चाहिँ बाटो निक्लन्छ। मैले त्यसै हुनाले यथास्थितिमा जानुपर्छ भनेर भने पनि होइन। जस्तो द्वारे सरले जसरी भन्नुभयो नि परीक्षाको प्रश्नपत्र मैले बनाएर भनेर सोध्नु हो नि त, हामीले भन्नु शिक्षकले बनायो दोष लाउनु पाइयो होइन नि त। परीक्षा प्रणाली बदल्नु पर्यो, त्यसै प्रश्नपत्र बदल्नु उहाँले नै भने सर छ सर छैन, त्यसो भए बदल्नु हुन्छ। त्यसो भए युनियनका साथीहरू हुनुहुन्छ त्यहाँ, त्यसो भए बर्गन भिड्नुहोस् न। मैले भन्नु खोजेको के भने एक अर्कोलाई दोस्याएर अब मुक्त नहुँ के। अब चाहिँ के गरौँ भने साँच्चै कहीँनिर गडबड भयो, प्रश्नपत्र मिलेन, त्यसो मिलाउँ। पाठ्यपुस्तक पुगेन, त्यसो भए विकल्प खोजौँ। पाठ्यपुस्तक पुगेन भनेर भन्दाखेरि चाहिँ सेट किताब राखिदिन सक्नुहुन्छ, एक सेट 400-500 सेट किताब राखिदिन सक्नुहुन्छ, बाटो छ के। त्यसैले त्यो किताब पुगेन, पाठ्यक्रम पुगेन, हिजो त हामी लडाइँ नै लड्नु पऱ्यो होइन रामेछापमा। पाठ्यक्रम पुगेन भने हलीले हलो पुगेन भनेर भने चाहिँ जान्छ, अनु पुगेन भने लिएर आउँछ बनाएर। शिक्षकले पाठ्यक्रम पुगेन भनेर चाहिँ घरैमा ल्याइदिनुपर्छ, खोजेर ल्याउनु मिल्दैन, पढाउनु जानुपर्ने उसले अर्काले खोजिदिनु पर्ने हो। त्यो किसिमको हिसाबबाट हामीले अलिकति अभिमुखीकरण फेरिदियौँ भने मलाई ढुक्क केमा छ भने हाम्रो सरकारी स्कुलको शिक्षकहरू तागतवाल हुनुहुन्छ। उहाँहरूको तागतलाई निकाल्नै जान्दिनँ। मान्छेलाई कहाँनिर काउकुती लाउँदाखेरि नाच्छ भनेर थाहा नपाएपछि के गरौँ त नि, सबैलाई एक ठाउँ लाग्दैन कि काउकुती। कसैलाई पेटमा लाग्छ, कसैलाई मैले जिस्काएँ भने, कसैलाई गालामा लाग्दछ काउकुती, कसैलाई परबाट देखाइदिनु लाग्दैछ। काउकुती लाउने ठाउँ नजानेपछि दुःख पाइयो। त्यसैले मेरो हिसाबमा शिक्षकलाई काउकुती लाउँ, तागत उनीहरूसँग छ, उनीहरूलाई चाहिँ अनुसन्धानमा भिडाउँ र त्यस विद्यार्थीहरूलाई चाहिँ आशा जगाइदिउँ। राजनीतिज्ञहरूले गरे अपराध अर्को पाटो छ, मैले चाहिँ बारम्बार भन्ने गरेको छु। त्यो जातले के गरिदिँदो रहेछ भनेर भन्दाखेरि चाहिँ नकारात्मक सन्देश पठायो। अब त्यो पनि एकदमै सकारात्मक भएर आएको रहेछ। अहिले मैले जिल्लाको साथीहरू हेर्दाखेरि राजनीतिक दलको मान्छेहरूले पढ्नुपर्छ, पढाउनुपर्छ, विद्यार्थीले यसो गर्नुपर्छ भनेर भन्न थाल्नु भएको छ। अब खालि माउहरूलाई मात्रै अघि नेपाली सरले भन्नुभएको थियो, यो माउहरूलाई चाहिँ भोलि अलिअलि किसिमको गरेर चाहिँ तताउन सकिन्छ। सबै हाम्रो पहुँचबाट हाम्रा माउहरूलाई भन्नुहोस् न, अर्का माउ परेन। मोहन सरको माउलाई, लालबहादुर सरको माउलाई तताइदिनु भयो भने 2टा माउ त तात्छन् नि। अब तिनलाई अलिकति तताइदिनु जानियो भनेर भन्दाखेरि चाहिँ हुन्छ। म चाहिँ बडा आशावादी छु, त्यसैले गर्न सकिन्छ गरौँ, शुभकामना। र गर्ने अब यो जो पास गरेर जान सकेन ती भाइ बहिनीहरूलाई चाहिँ सम्भावना देखाइदिउँ। सम्भावना के देखाइदिउँ भने हे तिमीहरूले चाहिँ गर्न सक्ने सिप सिक्न ठाउँ यहाँ छन्,
तिमीले चाहिँ कल्पना गरेर चाहिँ जिन्दगी चलाउन सक्ने उपाय यो छ। मैले हिजो पनि मैले भनेको छु संस्थागत विद्यालय भनेको सहर बजारमा केन्द्रित छ र हाम्रा सामुदायिक विद्यालय भनेको धेरै कुना कन्दरा हैन दूर दराजमा का विद्यार्थीहरू ती विद्यार्थीहरू नै जात दिएका छन्। तर हामीले तुलना गर्छौँ सहरी विद्यालय जो चाहिँ फेसिलिटेड विद्यालयहरू छन् त्यहाँका विद्यार्थी र जो जहाँ पुस्तकै पिआएन त्यस्ता विद्यार्थीको बिचमा हामीले चाहिँ तुलना गरेका छौँ हैन। त्यसो हुनाले मेरो भनाइ के भने सम्पूर्ण लाग्नु पर्यो, लाग्यो भने अवश्य पनि हामीले प्रगति गर्न सक्छौँ। र अर्को कुरा के भने परीक्षा नियन्त्रकले चाहिँ के गर्न सक्ने नै होइन। मैले अघि नै भनिसकेँ हामीले प्रश्न हाम्रा शिक्षक साथीहरूले निकाल्नु, पहिला भनौँ शिक्षक साथीहरूले पढाउनुहुन्छ, प्रश्न शिक्षक साथीहरूले निकाल्नुहुन्छ है, मोडरेट पनि शिक्षक साथीहरूले गर्नुहुन्छ, कपी परीक्षण एक्जाम पनि उहाँहरूले दिनुहुन्छ। हामीले त यसो व्यवस्थापन मात्रै गरिदिने हो, निरीक्षक पनि उहाँहरू हुन्छ, केन्द्राध्यक्ष चाहिँ उहाँहरू हुनुहुन्छ र कपी परीक्षण सम्परीक्षण पनि उहाँहरूले गर्नुहुन्छ। फेरि अर्कै दोष चाहिँ नि पनिकालाई के दोष, अनि पनिका फेलर भनेर किन भन्यो भाइ, पनिका इज नट फेलर। यसरी त्यो किन होइन फेलर भनेको जसले अब राम्रो त्यो मैले भनिहालेँ, मैले यसलाई भनेर भन्दिनँ, जो प्रतिशतमा जसको चाहिँ नि भागमा बढी पर्छ है त्यो मान्छे चाहिँ नि फेलर हो क्या। किन आफ्नो चाहिँ नि जिम्मेवारी पुरा गर्न सकेन, किनभने म राजनीतिज्ञ चाहिँ नि होइन, मैले यहाँ त्यो भाषा बोल्न मिल्दैन। तर मेरो भनाइ सरले डाइरेक्ट भन्दा शिक्षक फेल त्यो पनि म भन्दिनँ डाइरेक्ट। मैले अघि नै भने सबभन्दा सुरुको भनेको के भने हाम्रो बेस लेभल विद्यालय हो है। विद्यालयमा को हुन्छ, विद्यार्थी पहिलो, त्यसपछि शिक्षक, अभिभावक, व्यवस्थापन समिति हो कि होइन, त्योभन्दा माथि चाहिँ नि यो कार्यहरू हुन्छ होइन। पहिला चाहिँ नि विद्यालयको गाविस हुन्छ, त्यहाँ शिक्षा कार्य हाम्रो चाहिँ स्रोत केन्द्र हुन्छ। किन बन्द गर्ने, तपाईँहरू माग गर्ने हो, तर विद्यालय र विद्यार्थीलाई को जीवनमाथि खेलवाड गर्नु पाइन्न। यो विद्यालय यो पढाउने ठाउँ हो भन्नुहुन्छ उहाँले। 180 दिन 220 दिन हाम्रो छ होइन, 180 दिन 220 खुल्ने हो, तर हामीले 280 दिन विद्यालय खोल्छ। किन भन्दा प्लिज त्यो खोले सबै हाम्रो सामुदायिक विद्यालयहरू चाहिँ नि अहिले 0 पछि ल्याउने भ्यालीको काठमाडौँ त हुन सक्छ है। त्यो मैले डाटा त्यो ल्या भए मैले भन्थेँ, त्यो म यहाँलाई चाहिँ यहाँले भोलि चाहिँ नि अहिले जाने उत्तर गरिदिनु होला म भन्छु। यो त बोलिया छैन त्यो पनि हेर्न छ, हेर्नु निल खाएको त 300 हाम्रो 300 त्यो मैले हेर्नुपर्छ। साथीहरू परीक्षा नियन्त्रकज्यूसँग केही जिज्ञासा हामी छलफल गर्छौँ। अब भोलि यो आफ्नो काममा लान्छु, सिद्धिन्छ यो कुरो। यसरी यो पानीको फोका जस्तो नगरिकन कमिटमेन्ट गरेर हामी चेन्ज गर्छौँ भन्यो भने चेन्ज गर्न सकिन्छ। यो कुनै ठुलो कुरो होइन। त्यसैले पार्लियामेन्टदेखि तल्लो स्तरसम्मको कर्मचारीसम्म, नागरिक, अभिभावक, विद्यार्थी सबै लाग्नु भने एउटा पार्लियामेन्ट्री हियरिङ पनि गर्नु पर्यो, त्यो एउटा सेसन चलोस् भन्ने मेरो आग्रह हो। यसलाई कोट गरिदिनुहोस्, तपाईँहरू हाइलाइट गर्नुहोस्। चुप्प लाएर बस्नुहुन्छ, उहाँहरू आफ्नो स्वार्थमा चाहिँ एकदम ठुल्ठुला मुद्दा गर्ने, जनताका छोराछोरी 60% फेल भएका छन्, एक दिन चुप पनि कसैले गर्दै बोल्नुपर्ने होइन यो। त्यसैले अर्को एउटा कुरो म्यासिभ डिस्कसन एसएलसीको विषयमा जनताको बिचमा, आम नागरिकको बिचमा यो म्यासिभ डिस्कसन लिएर जानु पर्यो। र म अर्को कुरो एउटा भन्छु, सक्सेस हुने विद्यार्थी जो सफल छन् अहिले उनीहरूको रोड मेमोरी मात्रै हो। मैले गलत शब्द प्रयोग गरिनँ भने मैले रोड मेमोरी भनेको छु, लर्निङ भनेको छैन। विद्यार्थीमा लर्निङ हुनुपर्छ, मेमोरी हो। बिहानदेखि बेलुकासम्म घोटाएको छ शिक्षकले, बिहानदेखि बेलुकासम्म कण्ठ गरेका छ। घोक्ने कुरो सर भन्नुहुन्छ, उहाँकै शब्दमा एकचोटि सापट लिन अनुमति चाहन्छु, घोक्ने र ठोक्ने यसले काम गर्दैन। यो एजमा फेलियरको एक्सपिरियन्स हुनै दिनु हुँदैन, नभए उसमा फ्रस्ट्रेसन हुन्छ र फ्रस्ट्रेसनबाट भाइलेसनमा जान्छ। त्यसैले फेलरको एक्सपिरियन्स होइन, उसलाई सक्सेसको एक्सपिरियन्स दिनुपर्छ। मलाई कन्ट्राडिक्टरी के लागेको हो भने सरकारी प्रतिनिधि यहाँ हुनुहुन्छ, नियन्त्रक सर हुनुहुन्छ, बडो वाइज हुनुहुन्छ, उहाँ बुद्धिमान हुनुहुन्छ, नडराउने निडर पनि हुनुहुन्छ। एउटा कुरो सुधार गरौँ न, 9 कक्षासम्म फेल नगराउनु भन्ने मन्त्रालय आफ्नो पालामा चाहिँ स्वाटै फेल गराउनुहुन्छ, त्यसका शिक्षकले फेल गराउन पाउँछन्। तलब खाने त सरकारी तलब खाएको छ नि त टिचरहरूले। त्यसैले यो कन्ट्राडिक्टरी हो, यो नगरौँ। अन्तिममा मैले यहाँ एउटा के कुरो भन्न खोजेको छु भने रुख चढ्नलाई कम्पिटिसन गरायौँ हामीले, गाईलाई पनि बोलायौँ, माछालाई बोलायौँ, बाँदरलाई बोलायौँ, एलिफेन्टलाई पनि बोलाएछौँ। अनि फेरि ल सबभन्दा पहिला रुख को चढ्छ त्यही चाहिँ फर्स्ट हुन्छ भनेर भनेछौँ। यसलाई अन्यथा नलिदिउँ, तर चढ्न त त्यही एउटै चढ्ने हो, माछाले सक्ने भएन।
हात्तीले नि सक्दैन। हाम्रो मूल्याङ्कन पद्धति यस्तै हो, सबै किसिमकालाई एउटै ट्रेनमा एउटै साँचोमा हालेर हेऱ्यौँ हामीले, त्यसैले मूल्याङ्कन पद्धतिमा चेन्ज गरौँ। मैले यसो भन्दाखेरि मभन्दा धेरै विशिष्ट सरहरू यहाँ हुनुहुन्छ, यो चेन्ज नगरिकन यो डेभास्टेटिङ रिजल्ट छ त्यो आइरहेको भयो। र अब प्रत्येक वर्ष केही न केही विद्यार्थीहरू पास भएका छन्, केही फेल भएका छन्, अलिअलि तपाईँको सुसाइडका केसहरू, अनि सुसाइड हुने त ल मरेर गयो। म एउटा कुरो आफ्टर सुसाइड इफेक्ट, त्यो जुन परिवारलाई पर्छ मानसिक तनाव, त्यो समाजलाई, त्यो स्कुललाई जुन मानसिक तनाव पर्छ, त्यो चाहिँ मेजर गरौँ न एकचोटि कति हुँदो रहेछ। शिक्षक कर्मचारी मन्त्रीदेखि हरेक मानिसलाई 15-16 वर्षका लाखौँ विद्यार्थीहरूलाई तिमी अयोग्य छौ भनेर भन्ने घोषणा गर्ने अधिकार हामीसँग छ कि छैन? हामी अहिले 21औं शताब्दीको बाल अधिकारको कुराहरू गरिरहेका छौँ। त्यो अवस्थामा हामी छौँ कि छैनौँ, हामीले एउटा कुरा त्यसमा गम्भीर रूपमा विचार गर्नुपर्ने जरुरी छ। हामीले धेरै कुराहरूमा परिवर्तन गर्यौँ, तर परीक्षा प्रणालीमा विगत लामो समयदेखि हामी एउटै किसिमको परीक्षा प्रणाली अप्नाइरहेका छौँ। के यो परीक्षा प्रणालीलाई सुधार गर्ने जरुरी छैन? अर्को कुरा, यो परिणाम तपाईँहरूले भनिरहनु भएको छ 43.केही% आयो। म त दुवारे सरलाई बधाई दिन चाहन्छु। किन बधाई दिन चाहन्छु भने उहाँ परीक्षा नियन्त्रण कार्यालयमा हुनुहुन्छ, तर किन यति 43% जस्तो खुला छोडिदिनु भयो? अझ बढी नियन्त्रण गर्नुपर्ने हो। हाम्रो परीक्षा नियन्त्रण कार्यालय नामै परीक्षा नियन्त्रण छ, विद्यार्थीको गुणस्तर मापन प्रवर्धन गर्ने भन्ने त नामै छैन। यतिसम्म पनि किन छुट दिनुभयो? यो चाहिँ मलाई एकदमै आश्चर्य लागिरहेछ। जहाँसम्म शिक्षकहरूको कुराबाट भन्ने हो भने हाम्रो एउटा भनाइ छ, तपाईँहरूले पनि भनिरहनु भएको छ, सरकारी स्कुलमा धेरै तालिम प्राप्त शिक्षकहरू हुनुहुन्छ तर निजी स्कुलहरूमा हुनुहुन्न भनेर भनिरहनुहुन्छ। तर हामी कहिलेको लागि ट्रेन टिचर हौँ भन्दा वी आर ट्रेन फर यस्टरडे। हिजोको लागि हामी ट्रेन, आज हामी ट्रेन छैनौँ। आजको हिजो हामीले प्राप्त गरेको 20-22 वर्ष अगाडि युनिभर्सिटीमा हामीले प्राप्त गरेको ट्रेनिङले अहिलेको बच्चाहरूलाई समयानुकूल रूपमा हामीले शिक्षा प्रदान गर्न सकिरहेका छैनौँ। त्यही भएर यो ट्रेनिङलाई पनि नयाँ सिलसिलाबाट हेर्न जरुरी छ। र हामीले धेरै लामो समयदेखि एउटा माग गर्दै आयौँ सरकारसँग। के माग गऱ्यौँ भने शिशु कक्षालाई पनि विद्यालयको संरचनामा राखिदेऊ भनेर भन्यौँ। अहिले तपाईँहरूले निजी तथा आवासीय विद्यालयका भाइहरू बहिनीहरू धेरै पास भएको देख्नु भएको छ। निजी तथा आवासीय विद्यालयको एसएलसी भनेको 13 वर्षको एसएलसी हो। हाम्रा बच्चाले दिने एसएलसी भनेको 10 वर्षको एसएलसी हो। कुराहरू सेयर गर्नु होला। मैले छोटो एउटा प्रतिनिधिको रूपमा चाहिँ जस्तो काठमाडौँमा चाहिँ यस्तो सामुदायिक विद्यालयको अवस्था के छ, जस्तो समग्रमा हेर्ने हो भने संस्थागत विद्यालयको अवस्था राम्रो नतिजाको हिसाबले झन्डै 93%को हाराहारीमा र सामुदायिक विद्यालयको चाहिँ नतिजा एकदम कमजोर रहेको स्थिति छ। यो क्रममा चाहिँ म काठमाडौँको स्थिति के छ, छोटो 2-3 मिनटभित्रमा चाहिँ आफ्नो कुरा राखिदिनुको लागि चाहिँ हामीसँग एकजना महिला प्रो आउनु भएको छ, पदमकन्या उच्च माविका प्राचार्य म रिता तिवारीज्यूलाई चाहिँ छैनन्। अहिले ट्रेन टिचरहरू पनि छन्। ट्रेन टिचर भन्दैमा अब सबै टिचर राम्रोसँग ट्रेन गर्नुहुन्छ भनेर अब ट्रेनिङहरू प्रसञ्चालन छ, ट्रेनर हुनुहुन्छ। अब 5-6 दिन त्यहाँ ट्रेनिङमा बस्नुहुन्छ, फेरि आउनुहुन्छ, फेरि अर्को ट्रेनिङ बनाउनुहुन्छ। टिपिटिकै 3 चोटि र उहाँहरूले लिइसक्नुभयो। त्यो कहिले आफू लिन जानुहुन्छ, कहिले अरूलाई दिन जानुहुन्छ, त्यो खालको स्थिति छ। त्यसैले वास्तवमा भन्यो भने प्राइभेट स्कुलमा भन्दा सामुदायिक स्कुलमा चाहिँ चलाउन धेरै गाह्रो छ मैले देखेको हिसाबले। र रिजल्ट ल्याउनको लागि पनि अलिकति माथि तल तहबाटै निःशुल्क भनेर कुनै पनि हालतमा सरकारी स्कुल तहलाउने पक्षमा म देख्दिनँ। घटाएर प्राइभेट स्कुलमा 200 रुपियाँ थपेर भने त्यो स्कुलमा राख्छन् भने वर्षमा 1550 मेरो स्कुलमा थिएर 10 क्लासमा पढ्ने स्टुडेन्टले अहिले 28 जनाले फर्स्ट डिभिजन ल्याएको छ। तर त्यो उपलब्धि के साँच्चै के त्यो उपलब्धिले के गर्छ त? के सामुदायिक स्कुलको अझै रेट बढाउँछ त? तर त्यो रेट बढाउँछ मैले देखेको छैन। किनभने सामुदायिक स्कुलमा अझै पनि त्यो मानसिकता चाहिँ घट्न सक्यो, जस्तो पढाउनु पर्छ भन्ने मान्यता चाहिँ कसैको पनि छैन। धन्यवाद। र त्यसपछि अरू दोस्रो कुरा, हाम्रो मुलुकको शिक्षा नीति तपाईँहरूले सबैलाई थाहा छ, यो कर्पोरेटले चलाइरहेको छ। कर्पोरेटले चलाइरहेको छ। विद्यालय क्षेत्र सुधार कार्यक्रम त्यसको निरन्तरता हो, मुख्य समस्या यो। दोस्रो कुरा शिक्षण विधिको कुरा। शिक्षण विधि अघि नै हाम्रो सरले राख्नुभयो, हाम्रो मोहन ग्यावाली सरले। हामीसँग शिक्षण विधि कस्तो छ भन्नुहुन्छ भने तपाईँलाई थाहा छ, ब्याङ्किङ पद्धति छ, हामीले पढाउने तरिका ब्याङ्किङ पद्धति छ। र त्यसरी दोस्रो कुरा यसको विधिको हिसाबले हेर्नुहुन्छ भने हामी सबैलाई एउटा जानकारी भएको, तपाईँले अध्ययन गरेको विषयका हो भने हामी के गर्ने गर्छौँ भने जस्तै हामी जनावरमा प्रयोग गरिएको पाउलो के अरे त्यो के भन्छ प्याभलभको, स्किनरको यो कुराहरू हामीले भन्छौँ।
यी कुराहरू जो जनावरमा प्रयोग गरिएका तालिमका कुरा हामी शिक्षण विधिमा प्रयोग गरेका छौँ।